एभ्रिवान, नमस्ते मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुको लागि म्याङ्गो पुडिङको रेसिपी लिएर आएको छु। जुन चाहिँ गर्मी महिनामा धेरै नै पाइने फलफुलमा चाहिँ म्याङ्गो हो र त्यसलाई चाहिँ हामीले पुडिङ बनाएर खायौं भने एकदमै मिठो हुन्छ र यो पुडिङ चाहिँ हामीले सानो बच्चादेखि लिएर बुढाबुढीसम्मले खान सक्ने खालको हुन्छ है। यो र मिठो पनि हुन्छ खाँदाखेरि, बनाउनु पनि कुनै गाह्रो छैन, एकदमै सजिलो छ। अब यो कसरी बनाउने अब सुरु गरौँ है। मैले चाहिँ यहाँ दुईटा आँप लिएको छु। यो चाहिँ मलाई 1.5 कप चाहिने हो आँप चाहिँ काटेर। मैले यहाँनिर हाफ कप पानी लिएको छु। यो चाहिँ कुनै तातो पानी पनि तताको पानी पनि होइन, चिसो पानी पनि होइन, यो नर्मल वाटर हो। यसमा चाहिँ मैले यो राख्नको लागि चाहिँ जिलेटिन लिएको छु। यो 2 टीस्पुन छ। जिलेटिन भन्नाले यस्तो हुन्छ, यो अनफ्लेभर हो, यसमा फ्लेभर छैन। र जस्तो पनि अरू कम्पनीहरुको पनि हुन्छ, तपाईले जुन लिनु भए पनि हुन्छ। र यो 2 स्पुन मैले यो जिलेटिन लिएको, यसमा यो पानीमा हाल्दियौ। र यसलाई एक साइड लगाएर राखिदियौ। अब हामीले चाहिँ आँप काट्नु पर्छ। यो आँप लिँदाखेरि चाहिँ तपाईहरुले एकदम पाकेको आँप लिनुभयो भने झनै राम्रो हुन्छ। यो मेरो चाहिँ ठिक्कको पाकेको आँप छ। यसलाई यसरी काटौं, सजिलो हुन्छ यसरी काट्दाखेरि। र यसलाई चाहिँ म यसमा राख्दै जान्छु। यस्तै गरेर अरूलाई पनि काट्दै जाउँ हामीहरू। यसरी गर्यो भने चाहिँ हामीलाई यो आँप काटेको निकाल्न एकदम सजिलो हुन्छ। अब मलाई चाहिँ अलिकति त्यो पुडिङ बनाउँदाखेरि चाहिँ मिक्स गर्नको लागि मैले एउटा सानो चङ्क गरेर पनि म्याङ्गो काटेर राख्ने छु। मलाई चङ्क गरेको म्याङ्गो चाहिँ हाफ कप चाहिन्छ। यो चाहिँ मलाई हाफ कप चाहिएको, यो भइसक्यो। अब यसलाई म एक साइडमा राखिदिन्छु। र अब अलिकति मलाई गार्निसिङको लागि पनि चाहिन्छ। गार्निसिङको लागि चाहिँ अलिकति ठिक्कको गरेर काटौँ। अब यो गार्निसिङको लागि काटेको चाहिँ म यसमा राख्छु। यो मेरो म्याङ्गो चाहिँ 1.5 कप भएको छ। अब यो म्याङ्गोलाई चाहिँ हामीले प्युरी बनाउनु पर्छ र यो मिक्सीमा राखौँ। अब प्युरी यो बनिसकेपछि यो जुन मैले
जिलेटिन राखेको यो पानी छ, यसलाई यसरी मिक्स गरिदिउँ। र यो जिलेटिन मिक्स वाटरलाई पनि हामीले यसैमा राखिदिनुपर्छ। र मैले यहाँ 1/3 कप व्हिपिङ क्रिम पनि लिएको छु, यो पनि यसैमा राखिदिउँ। र मैले चाहिँ यहाँ यो 5 टेबल स्पुन चाहिँ हनी लिएको छु। तपाईले यसमा चिनी राख्न पनि सक्नुहुन्छ, कन्डेन्स मिल्क पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ हनी लिएको छु। आफ्नो इच्छा अनुसारले तपाईहरुलाई अब केको स्वीटनेस मन पर्छ हैन, त्यो राख्नुस्। मैले चाहिँ हनी राखे। अब तपाईहरुको आँप कतिको पाकेको छ हैन, अब त्यो कतिको गुलियो छ त्यो अनुसारले यो गुलियो राख्ने हो। आफूलाई कतिको गुलियो मन पर्छ हैन, त्यो अनुसारले राख्नु होला। र यसलाई हामीले अब फेरि ब्लेन्ड गरौँ। र हाम्रो प्युरी तयार भइसक्यो। अब हामीले चाहिँ यता हिट अन गरौँ। हिटलाई मिडियममा राखौँ अहिले। र यसमा चाहिँ हामीले बनाएको प्युरीहरू चाहिँ सबै राख्नुपर्छ। र यसलाई चाहिँ हामीले बिस्तारै चलाउँदै पकाउनुपर्छ। यो पकाउँदाखेरि चाहिँ हाम्रो तयार भइसकेको भन्ने कुरा चाहिँ यहाँ जब बबल आउन थाल्छ हामीले हिटलाई अफ गर्नुपर्ने हुन्छ। ल अब यसमा चाहिँ बबल्स आउन सुरु भइसकेको छ। हामीले चाहिँ अब हिटलाई अफ गरौँ। अब चाहिँ हामीले यसलाई चाहिँ कप ग्लासहरुमा सर्भ गर्न सक्छौं। र अब सर्भ गरौँ है। अब मैले यो प्युरी चाहिँ यो मेजर कपमा राखिसकेको छु। र यसमा चाहिँ अब मैले हाफ कप जुन चङ्क मसिनो गरेर राखेको यो म्याङ्गो छ त्यसलाई पनि यसमा राखिदिउँ। यसलाई मिक्स गर्नु। र अब यसलाई चाहिँ हामीले कपमा सर्भ गरौँ। मैले यस्तो दुईटा ग्लास पनि लिएको छु। मेरो म्याङ्गो पुडिङ तयार भइसकेको छ। मैले चाहिँ यस्तो प्लास्टिक र्याप लिएको छु। अब यसले म कभर गरिदिन्छु। मैले चाहिँ यो प्लास्टिक र्यापले यसरी र्याप गरेको छु। र अब यसलाई चाहिँ हामीले फ्रिजमा राख्नुपर्छ। त्यसपछि 2-3 घण्टा पछि अनि यसलाई फेरि हामीले निकालेर हेर्नुपर्छ है। ल मैले म्याङ्गो पुडिङ बनाएर फ्रिजमा राखेको 3 घण्टा भइसक्यो। अब त्यसलाई निकालेर ल्याउँछु है। अब यसलाई हामीले यो प्लास्टिक र्यापलाई खोलेर हेरौँ। अब यो र्याप खोलिसकेपछि यसलाई चाहिँ हामीले अब माथिबाट सजाइदिनु पर्छ। हेर्नुस् है कस्तो राम्रो भएको छ, कस्तो राम्रो भएको छ। र यसमा चाहिँ अब हामीले गार्निसिङ गर्नको लागि सबैभन्दा पहिले चाहिँ मैले यो व्हिपिङ क्रिम पनि लिएको छु। र तपाईहरुले यो क्रिमलाई व्हिप गरेर हाल्नु भए पनि हुन्छ यसमा, तर म चाहिँ यतिकै राख्छु। यो व्हिपिङ क्रिम राखिसकेपछि यसमा हामीले अब यो काटेर राखेको मैले यो म्याङ्गो जुन छ यो राखिदिउँ।
यसो गरेर हामीले चाहिँ सजायौँ भने राम्रो पनि देखिन्छ। अब यसमा एउटा चेरी पनि राख्छु। यो स्विटेन गरेर राखेको चेरी हो, यसलाई पनि राखिदिउँ। मैले यहाँ मिन्टको यो लिफ लिएको छु, यो पनि राखिदिउँ, सजाइदिउँ, राम्रो देखिन्छ यसले पनि। मैले सबै गार्निसिङ गरेर पनि सबै तयार गरिसकेँ। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। खाँदा पनि एकदमै मिठो हुन्छ। म यसलाई तपाईहरुलाई खाएर पनि देखाउँछु। यस्तो मिठो भएको छ यो पुडिङ। यस्तै गरेर तपाईहरुले पनि म्याङ्गो पुडिङ बनाएर खानुहोस्। सिजन अनुसारको फलफुलहरु खाँदाखेरि एकदम मिठो हुन्छ। यदि तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक र सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर म फेरि अर्को नयाँ रेसिपी लिएर आउने छु। त्यो दिन जलसम्मको लागि बाइ।